प्यानिक सर्टिफिकेटको लागि मेड इन चाइना प्यानिक ब्रदर्स कम्पनीको यो चाहिँ सबभन्दा बिग साइज हो प्यानिकको र साउन्ड एकदम राम्रो छ र यसको प्राइस चाहिँ तपाईहरुलाई 22 सय पर्न जान्छ र यो बजाउन एकदम रमाइलो छ तपाई स्कुलमा सिकाउनलाई हरलाई एकदम सेन्स हुन्छ र बजाउन चाहिँ फुकेर बजाउन पर्ने हुन्छ पाइप हरके नै अब यसको साउन्ड टेस्ट गर्नु है त हामी Okay.